नेपालको संविधानले संघीयता स्थापना गरेसँगै 2074 सालको स्थानीय तहको निर्वाचनले पोखरा महानगरपालिकामा मानबहादुर जीसीलाई प्रमुख र मञ्जुदेवी गुरुङलाई उपप्रमुखको जिम्मेवारी प्रदान गरेको थियो। जहाँको प्राकृतिक सुन्दरता भगवानले पनि लाखौं पटक सोचेर निर्माण गरेको हुनुपर्छ। भनिन्छ नि, नमोरी स्वर्ग देखिँदैन, तर साँच्चैकै स्वर्ग देख्न ती आँखाले पोखरा देख्नुपर्छ। पर्यटकीय राजधानीको रूपमा विकास हुँदै गरेको सांस्कृतिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण पोखराले लाखौं स्वदेशी तथा विदेशी पर्यटकहरूलाई उपस्थित गराउँदै आएको छ। स्थानीय तहमा 3 सदस्यीय न्यायिक समिति रहने संवैधानिक व्यवस्था अन्तर्गत पोखरा महानगरपालिकामा उपप्रमुख मञ्जुदेवी गुरुङको संयोजकत्वमा नगरसभा सदस्य पार्वती कार्की र किशोर बराल सहितको 3 सदस्यीय न्यायिक समिति गठन भएको हो। यसरी गठित हुने न्यायिक समितिलाई विवादको निरूपण गर्ने अधिकार क्षेत्रका विषयहरू र मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार क्षेत्रका विषयहरू स्पष्ट रूपमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख गरिएको छ। नीतिगत स्पष्टता, एकरूपता एवं पारदर्शिता कायम गरी शीघ्र एवं छिटो छरितो न्याय प्रदान गर्न नगरसभाबाट पोखरा महानगरपालिका न्यायिक समिति सम्बन्धी कार्यविधि ऐन 2074 बनाइएको छ। कानुन र व्यवस्था गरी पीडितलाई निशुल्क निवेदन तथा अन्य सहजीकरणका लागि सहायता कक्ष र निशुल्क कानुनी परामर्शका लागि कानुन विज्ञ तथा सल्लाहकारको व्यवस्था गरी कानुनी परामर्श केन्द्र सञ्चालनमा ल्याइएको छ। न्यायिक इजलासको व्यवस्था गरी निरूपण हुने विवादहरूमध्ये गोप्य प्रकृतिको विवाद र सम्बद्ध पक्षहरूबीच गोपनीयता कायम गर्न आवश्यक देखिएमा सुनवाईका लागि बन्द इजलास समेतको व्यवस्था गरिएको छ। महानगरपालिकाको सबै वडामा गरी 30 वटा मेलमिलाप केन्द्र स्थापना भएको छ। यस वर्ष 144 जना मेलमिलापकर्ताहरू सूचीकृत भएका छन्। विभेद, अभाव, पीडा हुँदै सङ्घर्ष जीवनका अङ्ग बन्दै समाज आन्दोलित बन्छ। यहाँ गाउँ सहरमा रहेका प्रतिनिधिमूलक वास्तविक घटना तथा काल्पनिक पात्रहरूलाई पोखरा महानगरपालिका न्यायिक समितिले गरेको न्यायिक अभ्यासको कसीमा बाँधिएको छ। नमस्कार नमस्कार। बडे काम पनि सुन्दैन बाबु, आँखाले ठगाउन पनि सक्दिन। बसौँ। आराम हुनुहुन्छ? के भन्नु बाबु, बुढो मान्छे अस्थान लाग्यो, घाम जस्तो भयो बाबु। बिरामी हुनुहुन्छ र? बाबु म बिरामी छु, हिँड्नु पनि सक्दिनँ, फेरि स्यास्या हुन्छ। अस्थान लाग्यो, डाँडोमा थियो, घाम जस्तो भएँ, छोराबाले हेला गरे। भएको अंशबाट पनि सबै छोराबारलाई इन्युन भोलि पर्सि खाने इन्युन सबै दिएँ। मन दिएको वृद्धभत्ता पनि खोसेर खाए बाबु। गोदामा 1 पैसा पनि छैन। मिठो चोखो खाम भने पनि कसैले बुढो भनेर हेलामा पैसा दिँदैन हजुर।
मैले दुःख पाएको छु। ल बुवालाई त साह्रै गाह्रो पो भएछ त। लाउनु बाबु के छ उपाय, मैले न्याय पनि पाइनँ, इन्सानी पाइनँ। यहाँ नगरपालिका जानुस् कसैले भनिदिएन तपाईँलाई? बाबु त्यस्तो नगरपालिकामा के छ र? सुन्नुहोस्, नगरपालिकामा उपमेयरको संयुक्तमा न्यायिक समिति गठन भएको छ। बाबु यस्तो तपाईँहरू जस्तो अन्याय पर्ने बुढाबुढी अन्यायमा परेका सबैजनाको त्यहाँ सुनवाई हुन्छ। त्यहाँ पनि वकिल राख्नुपर्छ होला, खर्च हुन्छ होला। मसँग पैसा कति पनि छैन, भएको छोराछोरीले त मैले लुटेर खाइसके। होइन बा, त्यहाँ केही खर्च लाग्दैन। तपाईँ जस्तो अशक्तलाई त्यहाँ निवेदन पनि लेखिदिन्छन्, दर्ता पनि गरिदिन्छन्, यहाँ केही खर्च लाग्दैन। त्यहाँ त्यस्तो व्यवस्था छ अघि महानगरपालिकामा? छ। ल बाबु म त लागेँ, उसो भए पनि हिँडेँ बाबु। ल लागेँ म त। पोखरा महानगरपालिकामा पीडित पक्षको उजुरी तथा निवेदन निशुल्क रूपमा लेख्न सहायता कक्षको व्यवस्था गरिएको छ। न्यायिक क्रियाकलापलाई सहजीकरण गर्न कानुनमा दक्षता हासिल गरेको उजुरी प्रशासकको व्यवस्था गरी निशुल्क कानुनी परामर्श समेत प्रदान गरिँदै आएको छ। उजुरी प्रशासकबाट न्यायिक समितिको क्षेत्राधिकारका आधारमा निवेदन दर्ता र दरपिट गर्ने व्यवस्था छ। बुवा यो निवेदन लिनुहोस्। मैले तोक आदेश गरेको छु, 108 नम्बर कोठामा लगेर निवेदन दिनुहोस्, त्यहाँ दर्ता हुन्छ। यो विवाद 68 नम्बरमा दर्ता भएको छ। अब तपाईँको आज विवाद दर्ता भएपछि तपाईँ पनि आउनु पर्यो, छोरा बुहारीलाई पनि बोलाएर, अनि यो तपाईँले दिनुभएको निवेदनको सम्बन्धमा हामी छलफल गर्छौँ। यो तारिक पर्चा हो, यो राख्नु होला। धन्यवाद बाबु, धन्यवाद। हस् बुवा, नमस्कार। बा ए आउनुभयो, हुनुहुन्छ उपरी सब भित्रै जानुहोस् न। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 49 बमोजिम पति पत्नी बीचको सम्बन्ध वा ज्येष्ठ नागरिकको संरक्षण सम्बन्धी विवादमा पीडित निजको नाबालक सन्तान वा आश्रित अन्य कुनै व्यक्तिको हितका लागि सुरक्षा, उपचार तथा आर्थिक सहायताका लागि विशेष आर्थिक सहायता कोष व्यवस्थापन गरी न्यायिक समितिबाट अन्तरिम संरक्षणात्मक आदेश जारी गर्ने गरिएको छ। अब तपाईँलाई प्रक्रिया थाहा छँदैछ। सम्बन्धित व्यक्तिलाई बुझाउने, सम्बन्धित व्यक्ति भेटिएन भने 1 आगस्ट सम्बन्धको व्यक्तिलाई बुझाउने, त्यसको पनि भएन, बुझ्न मानेन भनेदेखि चाहिँ उहाँहरूको घर ठेगानामा चाहिँ जाँच गरेर मुचुल्का बनाएर लिएर आउनु। जानुहोस् ल। नमस्कार म्याडम, म न्यायिक समितिबाट आएको। यो चाहिँ हामी म्याद ताल्नुको लागि गएको हो। म्याद ताल्नु नभएको हुनाले यहाँबाट सूचना ट्रान्सफर लागि सहयोग गरिदिनु। हजुर म्याडम, यो म्याद ताल्नु गर्नुपर्ने सूचना ट्रान्सफर गर्नुपर्ने है। हजुर सूचना ट्रान्सफर हजुर नमस्कार। म्याथ तामेल गर्न आएको हजुरको बारेमा पत्र छ, त्यो बुझ्नु पर्यो। यो मैले पत्र पनि बुझ्दिनँ। सुन्नु न सर, यो उहाँको यही सबै पत्रमा खुलाएको छ। हजुरले यो बुझेर पढ्दा पनि राम्रो हुन्छ, बुझ्नु न। मैले पत्र बुझ्दिनँ, तपाईँलाई चिनेको नै छैन, म लागेँ।
कानुन शाखाबाट प्रतिवादीको नाउँमा विवादको प्रकृति हेरी कानुन बमोजिम म्याद वा सूचना जारी गरी म्याद तामेल हुन नसकेमा विद्युतीय माध्यम वा पत्रिकामा सूचना प्रकाशन गरेर मुचुल्का गरी तामेल गर्नुपर्ने व्यवस्था छ। दोस्रो पक्षले प्रतिवाद कार्यालयमा दर्ता गरेपछि एकै मिलानको पेशी तारिक तोक्ने गरिन्छ। पोखरा महानगरपालिकामा हरेक हप्ता सोमबार र बुधबार विवादको पेशी सूची प्रकाशन गरी इजलास सञ्चालन गरिँदै आएको छ। पेशी सूची तयार गर्दा मुल्तवीबाट जाएका वा सर्वोच्च अदालत, उच्च अदालत तथा जिल्ला अदालतबाट पुनः मेलमिलापको लागि प्राप्त भई दर्ता भएका विवादहरूका हकमा भने सुरुमा समितिमा दर्ता भएको दर्तालाई कायम गरिन्छ। संयोजकज्यू आज 4वटा विवाद रहेछ। पहिलो नम्बरको विवाद चाहिँ ज्येष्ठ नागरिकको पालन पोषणको छ, यहीँबाट सुरु गर्ने हुन्छ। खडेन्द्र बुवा, तपाईँले के समस्या पर्यो भन्नुहोस् त, रोस्टरमा आएर आफ्नो कुरा राख्नुहोस् त। सबैलाई मेरो नमस्कार। मैले साह्रै दुःख पाएँ, भत्ता पनि जमाइनले खाइदिए, म भोक हिँडेको छु हजुर। मलाई कहिले पनि पानी खान पनि दिन छोड्यो हजुर। सविताजी, तपाईँ त्यो गरेन, तपाईँ आफ्नो पालामा बोल्नु, तपाईँ बस्नुहोस्, आफ्नो कुरा राख्नुहोस्, तपाईँको बेलामा तपाईँ कुरा गर्नु होला। इन्साफ आएको हजुर, मलाई इन्साफ चाहियो, मैले पत्नीबाट चाहियो हजुर। अहिले छोरा बनाउँदा कस्तो भयो भन्दाखेरि सर्पलाई दुःख पनि बिखाइ गएको जस्तै यत्रो सम्पत्ति खाए, जग्गा जीवन खाए। अहिले मलाई दुख्ने पाएको छैन हजुर, इन्साफ पाऊँ। म इन्साफ माग्न आएको हजुर, त्यहाँसँग इन्साफ पाऊँ, इन्साफ दिनु भनौँ भने हजुर। म त यहीँ आएर मर्छु, मेरो अरू उपाय केही छैन हजुर। बुवाले फरेन्द्रजीले यहाँ आफ्नो समस्याहरू राख्नु भएको छ, तपाईँको बारेमा के हो यो विषयमा आफ्नो कुरा राख्नु त रोस्टरमा आएर। सबैजना नमस्कार। बुवाले भन्नुभएको सरासर गलत हो। तपाईँहरूले हाम्रो टोल छिमेकीहरू बुझ्दा पनि हुन्छ। हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी बुवाको लागि सबै पुरा गरेका छौँ। बुवा दुख बिमार हुँदेखि लिएर सारा काम हामीले गरेका छौँ र जुन बुवाले भन्नुभएको ज्येष्ठ नागरिक भत्ताको विषय छ त्यो पनि सरासर गलत हो। आमाको मृत्यु भएपछि बुवाले दुःख पाउनुहुन्छ भनेर हामीले हरेक कुरामा बुवालाई केयर गर्दै आयौँ। तर हामी दिनभरि कामको व्यस्तताले हामी घर बाहिर जानुपर्ने हुने, बुवा बेलुका आउँदाखेरि दिनभरि घरै डुल्ने, पसलमा डुल्ने, हुने नहुने कुरा काट्ने, अरूले भनेको कुराहरू सुनेर अरूले लगाएका कुरामा उचालिएर बेलुका हामीसित आएर झगडा गर्नुहुन्छ। यति गरेर स्याहार गर्दा गर्दै पनि बुवा हजुरले हामीलाई यहाँसम्म ल्याउनु भयो। अब यसको लागि हजुरले जे गर्ने आफ्नो सुरु गर्नुहोस्, म हजुरको लागि केही गर्न सक्दिनँ, म यहाँबाट अब हिँडेँ। तपाईँहरू दुवै पक्षको कुरा हामीले सुन्यौँ। अब तपाईँहरूलाई हामीले मेलमिलापमा पठाउनु पर्ने हुन्छ। हाम्रो मेलमिलापकर्ता चाहिँ सूची बाहिर छ, तपाईँहरूले मेलमिलापकर्ता रोज्नुहोस् र उजुरी प्रशासकमा बुझाउनुहोस् है। ज्येष्ठ नागरिकको पालनपोषण तथा हेरचाह नगरेको जस्ता विषयमा न्यायिक समितिबाट निरूपण गर्न सक्ने अधिकार भए पनि सम्भव भएसम्म यस्ता प्रकृतिका विवादलाई पनि मिलमिलाप गर्न मिलमिलाप सूचीबाट मिलमिलापकर्ता छनौट गर्न लगाइन्छ। मिलमिलापको बसाइबाट दुवै पक्षको सहमतिमा मिलापत्र गर्न प्रोत्साहित गरिन्छ। बाबु म त लाग्यो, यिनले मुखलाई ठिक्क पारेर लाल पार्ने केही गर्दैन। म त लाग्यो हजुर। बस्नुहोस्, एकछिन बस्नुहोस् बुवा, अहिले बस्नुहोस्। आजको चाहिँ छलफलमा सहभागी हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि तपाईँलाई हामी बोलाउँछौँ, हस् है। ल आजको बसाइ पनि हामीले यहीँ अन्त्य गर्दछौँ। हजुर मेरो इन्साफ के भयो र हजुर? बुवा बस्नुहोस्, हजुरको बारेमा राम्रो आज छलफल हुन्छ। हामी सबै जम्मा भइसकेका छौँ, छलफल हुन्छ। अगाडिको बसाइबाट नि छोराबारीको व्यवहारमा अलि फरक आयो होला, बुझ्नु भएको छ बुवाले। आज राम्रोसँग छलफल हुन्छ, ढुक्क हुनुहोस्, बस्नुहोस् बुवा। खै मेरो काम बन्द जस्तो ढुक्क हुनुहोस् बुवा। मेलमिलाप सत्रमा त हुँदैन बुवा, दुवैको जितको अवस्था बनाउँछौँ हामीले। ल बस्नुहोस् बुवा, चुरो कुरो पत्ता लगाएर मन सफा बनाएर मिलाएर पठाउँछौँ। ल बस्नुहोस्, के गर्दैन म त विश्वास छैन। ल बस्नुहोस् बुवा।
महानगरमा सूचीकृत मेलमिलापकर्ताहरूले निष्पक्ष ढङ्गले मेलमिलाप सम्बन्धी उत्कृष्ट कार्य गरी न्यायिक निरूपणमा गरेको भूमिका सराहनीय रहेको छ। हजुरहरूसँग छुट्टा छुट्टै हामीले छलफल गर्दा तपाईँहरूको विवादको समस्याको जड तथा चुरो कुरो हामीले सबै थाहा पायौँ। त्यति ठुलो समस्या पनि होइन रहेछ। यसर्थ हजुरहरू एक आपसमा मिलेर बस्ने वातावरण बनेको छ, बस्नुहुन्छ र त्यसपछि वा सबै किसिमका कुरा हामीले एउटा सहमति पत्र बनाएर प्रतिवेदनको रूपमा हामी पोखरा महानगरपालिकाको न्यायिक समितिको कार्यालयमा हामीले बुझाउँछौँ। अब बाँकी समय हजुरहरू मिलेर बस्ने वातावरण हुन्छ। मेलमिलापकर्ताले दुवै पक्षबीच पटक पटक मेलमिलाप बसाइ व्यवस्थापन गरी मेलमिलाप गराई अभिलेखनका लागि मिसिल पठाउनुपर्ने व्यवस्था छ र मेलमिलापकर्ताबाट मिलापत्रको लिखत तयार गरी न्यायिक समिति समक्ष पेश गरिन्छ। घरको कुरा बाहिर ल्याएर पेश गर्नुभयो कि भनेको त ठिक ठाउँमा ल्याउनु भएको छ नि त। हाम्रो सम्बन्ध पनि कायम भयो, पैसा पनि खर्च भएन, टाइममै घरको परिवार पनि मिल्न पाइयो होइन र। प्राप्त मिलापत्र कागजात न्यायिक समितिबाट प्रमाणित गराई नगर कार्यपालिकाको कार्यालयबाट मिलापत्र तथा निर्णय कार्यान्वयन गरिन्छ। अदालतबाट मेलमिलापका लागि न्यायिक समितिमा पठाइएका विवादहरूको निरूपण तथा मेलमिलाप भए पश्चात सोको जानकारीसहित मिसिल अदालतमा पठाउने गरिएको छ। शोभाजी आफ्नो कुरा रोस्टममा आएर राख्नुहोस् त, तपाईँको समस्या के हो? म यहाँ मेरो श्रीमानले मलाई एकदम दुःख दिएको छ। विदेश जानुभएको, बल्ल बल्ल घर आउनुभएको थियो। मलाई विदेश छँदा पनि पैसाहरू कति दिन नपठाउने, छोराछोरी पनि नहेर्ने, छोराछोरीलाई मैले कसरी पाल्ने होइन, मलाई एकदम दुःख परेको छ। त्यही भएर म यहाँ आएको। सर म्यामहरू, मैले न्याय पाऊँ, म एकदम दुःख पाएको छु। रुनु मात्रै सकेको छैन, मलाई एकदम दुःख दिनुभयो। न्याय पाऊँ हजुर। हर्कजी, शोभाजीले राखेको कुरामा तपाईँको के भन्नु छ भन्नुहोस् त, आफ्नो कुराहरू राख्नुहोस् त। मेरो श्रीमतीले जुन कुरा यहाँ राखिन्, म एउटा वैदेशिक रोजगारको रूपमा श्रीमान श्रीमती बिचको चाहिँ सरसल्लाहले म बाहिर वैदेशिक रोजगारमा गएँ। के हो चाहना उनलाई चाहिँ सोधेर बुझेर त्यो अनुसार चाहिँ गरिदिनुहोस्। मेरो औकात चाहिँ योभन्दा माथि जाने अवस्था पनि छैन र म मुद्दा मामिलो गर्ने किसिमको मेरो हैसियत पनि छैन र कसरी हुन्छ चाहिँ यो अनुसार चाहिँ मैले के गर्नुपर्छ, यहाँहरूले मेरो न्याय गरिदिनुहोस्। म त्यही चाहिँ भन्दै मेरो आफ्नो कुराहरू चाहिँ राख्छु। सर हस्, नमस्कार। नेपाली समाजमा रोजगारीका लागि युवाहरू वैदेशिक यात्रा तय गर्नुपर्ने विद्यमान बाध्यताका कारण पनि पारिवारिक विचलन भई सम्बन्ध विच्छेद जस्ता विषयले स्थानीय तहको न्यायिक समितिमा स्थान ओगटेको छ। पति पत्नी बीचको सम्बन्ध विच्छेद हुँदा निजका छोराछोरी, बाबुआमा लगायत सिङ्गो परिवार नै प्रभावित हुने हुँदा यस्ता प्रकृतिका विवादमा विवादको समाधानको उत्तम विकल्प मेलमिलापमा नै जोड दिई न्यायिक समितिबाट मेलमिलाप केन्द्रमा पठाई मेलमिलाप गराइन्छ। मुद्दामा मेलमिलाप वा मिलापत्र गरेको विषयमा अदालतमा समेत पुनरावेदन नलाग्ने र अदालतमा विचाराधीन मुद्दामा समेत मेलमिलाप गराउन सक्ने व्यवस्थाले नेपालको न्याय प्रणालीमा मेलमिलापलाई विवाद समाधानको महत्त्वपूर्ण स्थान दिएको मान्न सकिन्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 194 बमोजिम अदालतमा समेत न्यायिक समितिबाट मेलमिलापका लागि पठाइएका मुद्दामा मेलमिलापको माध्यमबाट मिलापत्र गराई मिसिल सहित अदालतमा पठाउने गरिएको छ। अब उनी यहाँ पोखराका हुने खाने बिल्डिङ जग्गा जमिन भएका मलाई हेर्नु पर्यो नि। भोलि म पनि बुढो हुन्छु, म पनि हेर्छु नि, हेरेको छु। कसले हेरेको छ त? तिम्रो माइतबाट ल्याएर हेरेको छ। मेलमिलापबाट नै तपाईँहरूको समस्याको समाधान हुनेछ र तपाईँहरूले वास्तवमा यो कुरालाई आफूले आत्मसात गर्नुपर्छ, बुझिदिनुपर्छ। तपाईँहरू दुईजनाको पति पत्नीको बिचमा अब मेलमिलाप राम्रो रहोस् र त्यो पारिवारिक वातावरण अत्यन्त सुन्दर ढङ्गले अगाडि बढोस्। हामी यही शुभकामना राख्दछौँ। हस्। नमस्कार, म शोभा आचार्य निवेदक। मेरो छिमेकी शिव सरले घर बनाउने भन्नुभयो। घर बनाउँदाखेरि हामी सहमतिमै उहाँले आफ्नो जग्गा
नछोडिकन कति पनि नछोडिकन घर बनाउनु सुरु गर्नुभयो। त्यति बेला उहाँले झ्याल राख्ने भन्ने कुरा थिएन। अनि त्यहाँबाट उहाँले अहिले पहिलाको कुरालाई परिवर्तन गरेर अहिले त्यसरी बनाउनु भयो। त्यही भएर मैले यहाँ निवेदन पेश गरेको थिएँ। त्यो निवेदनमा हेरेर हजुरहरूले मलाई न्याय दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। नमस्कार। र विशेष रूपमा अहिले मैले यो घर चाहिँ निर्माण गर्ने क्रममा झ्याल चाहिँ मैले राखेको छु र मेरो अति आवश्यकता पनि भएर हो। मैले चाहिँ घर बनाउने बेलामा अब मलाई चाहिँ उज्यालो चाहियो। उज्यालोको लागि चाहिँ अब बनाउँदै जाने क्रममा राख्ने एउटा चाहिँ त्यहाँ अति आवश्यक देखेर मैले राखेँ। भवन निर्माण गर्ने क्रममा झ्याल राख्दा जग्गा छोड्नुपर्ने विषयमा निर्णय गर्दा भवन ऐन 2055, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072लाई आधार बनाई निर्माण गरिएको पोखरा महानगरपालिकाको मापदण्ड सम्बन्धी बनेको आवश्यक नियम 2075मा उल्लेख भएको मापदण्ड पालना भए नभएको प्राविधिक फिल्ड प्रतिवेदन र मुलुकी देवानी संहिता 2074को दफा 280मा उल्लेखित झ्याल राख्दा जग्गा छोड्नुपर्ने बाध्यकारी विषयलाई समेत आधार बनाई न्यायिक समितिबाट निर्णय गर्ने गरिएको छ। हुन्छ, अब आजको चाहिँ निर्णय हामी सुनाउँदैछौँ। प्राविधिक रिपोर्ट अनुसार नियम विपरीत झ्याल राखिएको देखियो भने झ्याल हटाउने निर्णय गरिन्छ। नमस्ते, म निवेदक पदमराज बेरी। जुन बुवाले हिजो अंश बन्डा गर्दा दुई दाजुभाइलाई बराबर चिरा लगाएर दिनुभएको थियो। अनि हामी धेरै वर्षसम्म अब त्यो हामीले उयो गर्दै आइराखेका हौँ। आज मैले घर बनाउने अवस्था आउँदाखेरि जग्गा नापी गर्दा भाइकोमा धेरै देखिएको हुनाले भाइलाई भाइ अब तिम्रोमा यसरी धेरै रहेछ, यो फिल्डमा बढी गएको हुनाले यसलाई मिलाउँ भनेर भन्दा गाउँमै भद्र भलाद्मीहरू कतिपल्ट राख्दा पनि भाइ बुहारी मिलेर दुईटालाई अटेर गरेर तथा नाम बोल्ने शब्दहरू पनि उहाँ प्रयोग गर्नुभयो। नमस्कार, म पीडित पक्ष बाउ समानको चाहिँ दाइलाई जुन देवरले मुखमा आएको तथा नाम बोल्ने गाली गर्ने, अनि म भाउजू आमा समानकी हुँ, आमा समानकी भाउजूलाई पनि एकदमै मुखमा आएको बोल्ने, देउरानी त्यस्तै लुस्नै आई मेरो कपालै तार्ने, यस्तो खाले यस्तो व्यवहार देखाउँदा दुनियाँलाई चाहिँ समाजमा राम रमिता देखाएर यसरी अगाडि बढ्दा साह्रै नमजा भयो। 1 दिन 2 दिन 3 दिन म चाहिँ बाउले लगाएको अंशको आँट हो, अहिले चाहिँ किचो हालेर हुँदैन कि बाउ जीवितवार ल्याउनु पर्यो कि मेरो अंश त्यतिकै यथावत हुनु पर्यो। म कुनै हालतमा नै छोड्नेवाला छैन। निर्णय लिनुभन्दा अगाडि विवादको विषय वा अचल सम्पत्ति रहेको ठाउँको नै प्रत्यक्ष रूपमा अवलोकन वा निरीक्षण गर्नुपर्ने देखिएमा न्यायिक समितिबाट प्रत्यक्ष रूपमा स्थलगत अवलोकन र निरीक्षण समेत गरिएको छ। आजको हाम्रो छलफलको विषय भनेको जग्गाको खिचौलो विषय। बुवा चाहिँले अंश लगाइदिनु भयो र बुवा चाहिँ बित्नुभयो। दाइ र भाइको बिचमा चाहिँ आठो साँझो सम्बन्धी चाहिँ उहाँहरूको खिचौलो पर्यो। यो विषयमा दाइ चाहिँले चाहिँ मेरो आफ्नो जग्गा भन्ने कुरा भयो, भाइ चाहिँले अतिक्रमण गरेको विषय भयो। यो विषयमा हामी छलफल गर्दैछौँ। अब यहाँहरूको सल्लाह सुझाव हामी कसरी जाने भन्ने विषय। अब हामीले आधार प्रमाण र कानुनको आधारमा निर्णय गर्ने हो। कानुनी व्यवस्था हेर्दा मुलुकी देवानी संहिताको 277 नम्बरको चाहिँ व्यवस्था अनुसार कसैको भोगभित्र रहेको जग्गा अर्कोले चेपेर भोग गरिरहेछ भने त्यो अतिक्रमण हुन्छ भन्यो। अमिनको प्रतिवेदनबाट अतिक्रमण भएर देखियो भने हामी त्यहाँभन्दा बाहिर जान सकिने हुँदैन। प्राविधिकको प्रतिवेदनले भनेको दुईटै भाइको क्षेत्रफल हामीले नापजाँच गर्दा यता भाइले भोग गरेको जग्गाको क्षेत्रफल बढी देखिएपछि त्यो दफा 277लाई समातेर चाहिँ आधिकारिक श्रेष्ठलाई आधार मानेर जटिल प्रकृतिका विवादको निर्णय गर्दा न्यायिक समितिबाट कानुनविज्ञ तथा सल्लाहकार र वडा प्रतिनिधिलाई छलफलमा सहभागी गराई आवश्यक परामर्श लिई निर्णय लिने गरिएको छ। पोखराको न्यायिक समितिको सन्दर्भमा कुरा गर्नुपर्दा जनप्रतिनिधिले गर्ने न्याय निर्माणसँग सम्बन्धित कार्य चाहिँ निकै प्रभावकारी रूपमा भएको हामीले महसुस गरेका छौँ। यसले चाहिँ न्यायिक समितिको क्षेत्राधिकारमा अलि बढोत्तरी गर्ने र क्षेत्र विस्तार गर्ने विषयमा आवश्यकता चाहिँ महसुस गरेका छौँ र चाहिँ यो भोलिका दिनमा न्याय कानुनमा परिवर्तन गर्ने विषय चाहिँ महत्त्वपूर्ण रूपमा आउनुपर्छ भन्ने मलाई लागेको छ। न्यायिक समितिले गरेका फैसलाहरू चाहिँ न्यायिक समितिले काम गर्ने क्रममा प्रभावकारी रूपमा हामीले गर्ने कामहरू पनि धेरै छन्। जस्तै अब फैसलाहरू कार्यान्वयन गर्ने, पशुदार चाहिँ बोलाएर चाहिँ कारवाही गर्ने र त्यसको आधारमा चाहिँ हामीले अब न्याय सम्पादनमा सहजीवन गर्ने काम पनि गरेका छौँ। विशेष गरी प्रमुख अधिकारी चाहिँ अर्धन्यायिक चाहिँ अधिकारको रूपमा पनि काम गरेको अवस्था छ। पोखरा महानगरपालिकाभित्र रहेको न्यायिक समितिले जुन कानुन सम्बद्ध ढङ्गले बनेको छ
त्यो न्यायिक समितिले आफ्नो कामलाई आफ्नो क्षमता उपलब्ध साधन स्रोतको आधारलाई हेर्दाखेरि युद्ध स्तरमा काम गरिरहेको छ। मलाई लाग्छ मैले बुझेछ राम्रै परिणाम निक्लिने रहेर काम गरिरहेको छ र अझै राम्रो बनाउन जरुरी छ। किनभने यसले आफ्नो इजलास बनाएर न्यायिक प्रक्रियालाई चाहिँ छोटो छरितो ढङ्गले टुङ्ग्याउने छिटोभन्दा छिटो चाहिँ न्याय उपलब्ध गराउने काम गरिरहेको छ। यति मात्रै अहिले पुग्दैन, अझै व्यवस्थित बनाएर अगाडि जानु जरुरी छ र उहाँलाई राम्रै ब्रिफिङ गरेर गर्ने काम पनि गरेर छौँ हामीले। र हाम्रो यहाँ महानगरपालिकाले आफ्नो बजेट पनि छुट्याइदिएको छ, यसलाई व्यवस्थित गर्न कर्मचारी पनि छुट्याएको छ यसले र यसलाई चाहिँ सहजीकरण राम्रै तरिकाले गरेको छ भन्ने लाग्छ। यसकै आफ्नो कार्यविधि बनाएर यसलाई सञ्चालन गरेको छ। समयमा खर्च गर्ने एउटा अदालतले गर्ने निर्वाह गर्ने भूमिका यो न्यायिक समितिले गरिरहेको छ जस्तो मलाई लाग्छ, मैले बुझेको यसो